दे आर अलरेडी टेस्टेड कि दे आर फेलियर लिडरसिप। माओवादी पार्टीलाई प्रचण्डले आफ्नो वीरता ठाने। वीरता चाहिँ होइन प्रचण्डहरूको, यो राजनीति भन्ने, माओवादी भन्ने, एमाले भन्ने यिनीहरूको वीरता होइन। के पाए त त्यो श्रीलङ्काका विद्रोहीहरूले? त्यो बेवकुफी कुरा भएन त्यो? बालेन आए के भयो त हामीलाई? ल आए के भयो? के फोहोर उठ्यो? हिम्मत छ बालेन शाहको भने भ्रिकुटी मण्डपभित्रको जुन अव्यवस्था छ सडकको त्यसलाई व्यवस्थित गरून् सधैँको पार्कमा। अनि अर्को पार्क बनाउनु भने के हो? यमबुद्ध पार्कको के अर्थ? भएका पार्कलाई पहिला बनाउनु। उनलाई रातोरात जित्ने नाममा उनले डिप्युटी मेयर बनाए। अब खोइ त नसुनी नहुने कुरा। हामीले भिसा लिनु पर्यो भने अधिकांश मुलुकले दिल्ली बेस्ट बनाइसके। लु आए बदनाम नै हुन्छन्। एमाले भन्नेले नै पैसा खाएर प्रचण्डको छोरीलाई जिताएको भनेर सुनिएको छ। आफैलाई बेच्ने जुन एमाले प्रवृत्ति छ, कसरी चाहिँ जनार्दन शर्मा चाहिँ निर्दोष सिद्ध भए। खड्ग ओलीले बज्जीमा हाम फाल्नु जस्तो हो, प्रचण्डले प्रधानमन्त्री हुने चाहना पनि त्यस्तै हो भनेपछि त बराबर हो नि त हिसाब त। यो खेदजनक छ। आत्मघाती कुराहरू बारम्बार भइराखेको छ प्रचण्डबाट। सडकमा हिँडिरहेका मान्छेलाई मन्त्री, त्यो उनले भनेको पनि छ, दोहोऱ्याएर प्रधानमन्त्री हुनु बाँकी को छ त नेपालमा? त उनै हो प्रधानमन्त्री, त स्वतः उनको पालो हो। त्यो भनिरहनु पर्दैन। प्रचण्ड एक नम्बरको वाम पार्टी हुने हो भने त निर्वाचनमै जानु परेन नि त। अहिले घोषणा गर्दै भइगयो नि त। अर्थ मन्त्रालयमा विभाग छ, म आफै गएर हेरेको छु। मेरो विचारमा एसपीपीको नियति पनि त्यही छ। हुन्छ र भइसकेको छ। मेरो चाहिँ कुरा यो। अब उनीहरूको कुरा के हो त्यो हेर्दै जाउँ न। यिनीहरूलाई घाँडो यो देश जस्तो लाग्छ मलाई अहिले आएर। जनता आफै त जनता अगाडि आयो भने त श्रीलङ्का हुन्छ फेरि। अब मान्छेको हातमा केही पनि छैन। वाम एकता भन्ने सम्भव छैन, हुँदैन। पृथ्वीनारायण शाहको शालिग तोड्नुको के अर्थ हुन्छ यार? शालिग त जसले पनि त बनाउँदो रहेछ। अब पूर्व प्रधानमन्त्रीले भनेको कुरा आधिकारिक हुँदैन भने कसले भनेको कुरा आधिकारिक हुन्छ त? एमाले प्रश्न के भन्नुपर्छ भने यो के आधारमा उसले यो कुरा उठाएको, के आधारमा उसले सम्झौता गर्यो र कसरी चाहिँ जनार्दन शर्मा चाहिँ निर्दोष सिद्ध भए, यो दायित्व उसको हुन्छ। त्यसपछि मात्रै हामीले केही कुरा भन्न सक्छौँ। त्यस्तो बेलामा मेरो भनाइ के छ भने पुष्टि भयो भने थप कारबाही हुनु पर्यो जनार्दनमाथि। पुष्टि भएन भने त उपप्रधान सहित अर्थ मन्त्रालयमा मान्छेलाई पुरस्कृत गरेर थप जिम्मेवारी भन्दा बस मेरो चाहिँ त्यो हो। डाक्टर साहबको कुरा आयो। ठिक छ डाक्टर साहब, यो एउटा कटु व्यङ्ग्यात्मक टिप्पणी पनि डाक्टर साहबले गर्नुभयो। वास्तवमा यथार्थ पनि हो। निर्दोष भएपछि त किन यत्रो बदनाम गर्ने भन्ने विषय पनि आउँछ। सँगसँगै अहिले अर्को विषय पनि चर्चामा छ। पुष्पकमल दाहाल प्रचण्डले स्मरणयोग्य काम गर्नका निम्ति म फेरि एकचोटि प्रधानमन्त्री मैले हुनुपर्छ, जसरी पनि म प्रधानमन्त्री बन्न चाहन्छु र एकदम स्मरणयोग्य काम गर्न चाहन्छु भनिराख्नु भएको छ प्रचण्ड। यसको विभिन्न कोणबाट टिक्का टिप्पणी र आलोचना पनि भइरहेको छ। यो विषयलाई के भन्नुहुन्छ डाक्टर साहब? प्रचण्डजीको जुन महत्त्वाकांक्षा छ यसमा तपाईँ के टिप्पणी? अब यसमा त खड्ग ओलीले एकै ब्रह्मास्त्रबाट चाहिँ निरस्त्र बनाइहाले नि। म पनि त्यसो भने बज्जी खेल्न जान्छु भनेर। खड्ग ओलीले बज्जीमा हाम फाल्नु जस्तो हो, प्रचण्डले प्रधानमन्त्री हुने चाहना पनि त्यस्तै हो भनेपछि त बराबर हो नि त हिसाब त। यसको इन्काउन्टरमा यो बज्जी हान्ने कुरा किन आइरहेको छ डाक्टर साहब? यसको सन्देश के हो? यसको सन्देश के हो भने केपी ओली दुईटै किडनी फेरिएका अशक्त मान्छे हुन्। उनको लागि बज्जीमा हाम फाल्नु भनेको आत्महत्या सरह हुन्छ। प्रचण्डले प्रधानमन्त्री हुने चाहना पनि त्यस्तै हो। खेलको मापदण्डले उनलाई त्यहाँ जान दिँदैन पनि होला सायद, उनको स्वास्थ्य अवस्था। तै पनि जान मन छ भन्नु र प्रचण्डले प्रधानमन्त्री हुन्छु भन्नु एउटै हो भने उनले। जहाँसम्म प्रचण्डले त्यो भनेको कुरा हो, पदमा मात्रै नेपालका नेताहरू जोड दिए आएका छन् भन्ने हाम्रो तर्कसँग उनको त्यो भनाइ ठ्याक्क मिलेको छ। यो खेदजनक छ। नेपालका नेताहरूले पदभन्दा परतिर आफूलाई केन्द्रित गर्न सकेनन्। उनीहरू त विचारमा आउनुपर्छ, उनीहरू आत्मआलोचनामा आउनुपर्छ र उनीहरूले भन्नुपर्छ के कारणले आज हामीले असफलता बिहोर्नु पर्यो, के कारणले जनयुद्ध असफल हुन पुग्यो। उनले त भन्दै किरणको काम छैन, विप्लवको अर्थ छैन, बाबुराम माओवादी होइन भनेपछि त उनले त साह्रै नै घातक कुरा भने नि त। सबैको उनलाई प्रधानमन्त्री हुनु छ भने सबैको साथ सहयोग लिएर जति सजिलो हुन्छ सबैलाई निषेध गरेर त्यति सजिलो हुँदैन नि। त्यसकारण आत्मघाती कुराहरू बारम्बार भइराखेको छ प्रचण्डबाट। यदि मलाई व्याख्या गर्न दिने हो भने त अब प्रधानमन्त्री हुने पालो उनको हो मै भनिदिन्छु नि। किनभने उनले जम्मैलाई प्रधानमन्त्री बनाए।
सडकमा हिँडिरहेका मान्छेलाई मन्त्री त्यो उनले भनेको पनि छ मैले टोपबहादुरलाई बनाएँ बादललाई बनाएँ फल्ना पानीलाई बनाएँ हिमानीलाई बनाएँ कसलाई पो बनाएको छैन उनले मन्त्री प्रधानमन्त्री त जसलाई पनि बनाए अब दोहोऱ्याएर प्रधानमन्त्री हुनु बाँकी को छ त नेपालमा त उनै हो प्रधानमन्त्री त स्वतः उनको पालो हो त्यो भनिरहनु पर्दैन तर भन्दै हिँड्छन् भने पदको लागि त्यो गरेको भन्ने अर्थ आउँछ र हुने बाटो पनि बिग्रिने सम्भावना बढेर जाने जस्तो पनि देखिन्छ प्रचण्डको तपाईँले भनिहाल्नुभयो ओलीले त्यहाँ गएर यो गर्ने र प्रचण्डले प्रधानमन्त्री भने म त कुरा गर्ने उस्तै हो भन्ने एउटा पाटो समय घटनाक्रमले उहाँहरू के बन्नुहुन्छ के खेल्नुहुन्छ अरू थप देखिएला तर डाक्टर साहब एउटा कुरा तपाईँको नाम मात्रै नतोकेर प्रचण्डले तपाईँले व्यक्त गरिआएका विचारहरू र तपाईँका विचार जस्तै व्यक्त गर्ने अभियन्ताहरूमाथि पनि प्रचण्डले प्रहार गरे विशेष गरी अब यो पुराना नेताहरूलाई त्यहीँ डाँडा कटाइदिउँ भन्ने अभियान विशेष तपाईँको अभियान हो र अपिल पनि हो यो राजनीति सुधारका निम्ति पुराना इथोत्रा नेताहरूलाई ठाउँ ठाउँमा हुक्का तान्ने बनाइदिनुपर्छ भन्ने तपाईँले जो अभिव्यक्ति दिनुभयो यस्तै अभिव्यक्तिबाट प्रेरित भएका युवाहरू अहिले स्वतन्त्र उम्मेदवारी पनि दिइराखेका छन् उनीहरू पनि यो कुरा भनिराखेका छन् तर त्यो विचारलाई प्रचण्डले पुराना नेता हराउनुपर्छ भन्नेहरू प्रतिगामी हुन् भनेर भनिदिए प्रचण्डले यो कस्तो खालको प्रचण्डको प्रतिगामी खाललाई बुझ्ने प्रचण्डको परिभाषा के हो तपाईँहरूले उठाइराखेको विचारमाथि प्रचण्ड यति आक्रामक हुनुपर्ने कारण के हो बताइदिनु होइन आफ्नो वीरता उन्मूलन हुन आँटेपछि वीरतावालहरूमा तीव्र प्रतिक्रिया उत्पन्न हुनु त स्वाभाविकै हो जो 17 सालको कदम भयो त्यो वीरतावारकै कारणले भएको भन्ने छ किनभने 16 सालको बीपी कोइरालाको अर्थ विधेयकमा चाहिँ अथवा बजेट भाषणमा चाहिँ वीरता उन्मूलनको कुरा थियो बीपी कोइरालाको 1.5 वर्षीय कार्यकालका महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एउटा वन जङ्गलको राष्ट्रियकरण र वीरता प्रथाको उन्मूलन भन्ने पनि पर्दछ यो प्रचण्डले त्रास व्यक्त गरेका हुन् हार्ने त्रास व्यक्त भएको हो यो होइन त्यो स्वाभाविकै हो अब तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ मिडियालाई नै प्रतिकूल हुने गरी कुनै अर्को प्रवृत्ति हाबी भयो हुन आँट्यो भने मिडियावालाहरूमा एक खालको प्रतिक्रिया उत्पन्न हुनु स्वाभाविकै हो नि म त्यो व्याख्या के गर्दै थिएँ भने उनले त्यो प्रतिक्रिया दिनु अस्वाभाविक छैन किनभने राजनीतिलाई उनीहरूले वीरता ठानेको मैले भन्न खोजेको वीरता भनेको त आफ्ना चाटुकारहरूलाई राणा शासकहरूले बक्सिस दिने यो जिन्सीमा दिएको बकस जग्गालाई चाहिँ वीरता भनिन्छ तँलाई यो खायल तँलाई यो मौजा भने जस्तो अनि कर पनि तिर्नु परेन मालामाल पनि भयो केही पनि परेन त्योबाट त बेदखल हुँदैछस् भन्ने भयो भने अनि वीरतावारमा त त्राइमाम उत्पन्न हुँदैन प्रचण्डहरूले यो राजनीतिलाई यो माओवादी भन्नेको कुरा गरौँ न माओवादी पार्टीलाई प्रचण्डले आफ्नो वीरता ठानेर छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने भन्ने कुरा त त्यही नै हो वीरताले नै त्यस्तो गर्छ नभए त छोरी बुहारीले पनि त वरियतामा बस्नुपर्छ होला नि त अहिले भएको आलोचना पनि त्यही छ बढी भएको आलोचना पनि त्यही हो त्यसकारण राजनीतिलाई माओवादी पार्टीलाई प्रचण्डले वीरता ठानेको हुनाले त्यो वीरता उन्मूलन गर्नुपर्छ भन्ने कुरा गरे नि त यी कथित स्वतन्त्र एउटा उम्मेदवारीको कुरा गर्नेहरूले पहिलो यो भन्नुपर्ने दोस्रो जहाँसम्म मेरो भन्ने कुरा छ यो पछिल्लो प्रवृत्ति जस्तो मेरो भनाइ नै होइन मेरो भनाइ के हो भने तपाईहरूलाई यो नेतृत्वले ठिक गरेन भन्ने लाग्छ भने त्यो नेतृत्वलाई तपाईहरूले त्यहीँबाट छुट्टी गर्दै भइहाल्छ नि त तपाईहरू भन्नाले या त कार्यकर्ता होइन भने जनताले नै पनि छुट्टी दिए भइहाल्यो जनताले छुट्टी दिन सकेनन् भनेदेखि कार्यकर्ताले छुट्टी दिए भइहाल्यो तर के भयो रापरपा बाहेक अरूले त त्यही नेतृत्वलाई चाहिँ पुनर्नियुक्ति गरेर पठायो हामीले रिस गरेर हुन्छ र मैले भनेको यति मात्रै थियो अहिलेकाले चाहिँ तोकेरै 5 जना पुराना नेताहरूलाई चाहिँ छुट्टी दिनुपर्छ जो अलरेडी प्रधानमन्त्री भइसक्यो तिनीहरू चाहिँ कमसेकम पराजित हुनुपर्छ भन्ने मुद्दा उठाइराखेका छन् त्यो मुद्दामा म आएको छैन त्यो मुद्दामा मैले केही पनि बोलेको छैन त्यो कुरा मैले सुनेको छु त्यसकारण यो जम्मै सोलो डोलो प्रचण्डले मलाई पनि राखेर त्यो कुरा भनेको होला भनेर मैले अनुमान गर्दिनँ तर
वीरता चाहिँ होइन प्रचण्डहरूको। यो राजनीति भन्ने, माओवादी भन्ने, एमाले भन्ने यिनीहरूको वीरता होइन, त्यति चाहिँ म भनिदिइराख्छु। अब यो पनि उनलाई असह्य हुन्छ भने, असह्य भए हुन्छ, उनले फेरि प्रतिक्रिया दिन्छन्, हामी फेरि त्यसपछि बोलौँला, केही छैन, छलफल गरौँला, असह्य भए छँदैछ। तर डाक्टर साहब यो प्रसङ्गले नि जस्तो नेतृत्व बदल्ने कुरामा त आवश्यकता हो भन्ने महसुस त अहिले आम रूपमै गरिएको स्थिति हो नि, होइन? त्यो गौण कुरा भयो नि त। महत्त्वपूर्ण कुरा त्यहाँ को आउँछ भन्ने हो नि त बाबु। लु गयो, को आउँछ त शेरबहादुर गए, को आउँछ त? गगन थापा? शेरबहादुरका ठाउँमा अर्को बालेन प्रवृत्ति खडा हुन्छ कि? अनि को आउँछ त? पहिला त्यो क्लियर हुनु पऱ्यो नि त। हाई टाइम थियो, जस्तो शेरबहादुरको ठाउँमा शेखर ल्याउन सक्दा हाई टाइम थियो नि त, गरेन नि काङ्ग्रेसले। जस्तो कमल थापाको ठाउँमा हाई टाइम थियो, राजेन्द्र लिङ्गदेन आए। एक खालको प्राण फुक्ने काम त राप्रपाका लागि भयो नि त। पार्टीभित्रै सुधारको प्रयत्न गरियो भने पनि हुँदो रहेछ भन्ने कुरा देखियो त्यहाँ। एउटा प्राण त त्यसले त फुक्यो नि त। अब एमाले ओली भएन अरे, ल त ओली भएन त, अनि हाई टाइम थियो नि त, अनि भीमरावले ल्याइदिएको भइहाल्थ्यो नि त। अनि के गर्ने त मैले भनेको, अन्यथा अराजकता जान्छ जुन श्रीलङ्कामा भयो। जस्तो श्रीलङ्कामा महेन्द्र राजा पाक्षेको समूहलाई चाहिँ दुध काटेर त्यहाँ विक्रम रणसिंहलाई लिएर आइदिए। के पाए त त्यो श्रीलङ्काका विद्रोहीहरूले? त्यो बेवकुफी कुरा भएन त्यो? हाहु र अराजकता एउटा मच्याएर कुटाइ पाए, ढाड भाँचे, राष्ट्रको सम्पत्ति एक खालको विघ्नष्ट भयो, क्षतिमाथि क्षति भयो, उपलब्धि केही। अनि उनीहरूले चाहेको चाहिँ के भयो त त्यहाँ? हो यो मैले भन्दिन खोजेको। अब यहाँ पनि ल प्रचण्डलाई लखेटियो, ओलीलाई लखेटियो, को आउँछ त त्यहाँ? ल काठमाडौँबाट चाहिँ जुन प्रवृत्ति थियो त्यसलाई लखेटियो, बालेन आए, के भयो त हामीलाई? ल आए, के भयो? के भयो? फोहोर उठ्यो, मेलम्ची आयो, सडक व्यवस्थापन भयो, नगरपालिकाको व्यतिथि विकृति हट्छ, गोजीबाट पैसा निकालेर तँलाई करोड, तँलाई मूर्ति बनाउने, तँलाई पार्क बनाउने, त्यो हट्छ? हिम्मत छ बालेन शाहको भने भ्रिकुटी मण्डपभित्रको जुन अव्यवस्था छ सडकको त्यसलाई व्यवस्थित गरून्, त्यहाँभित्रको जुन व्यतिथि विकृति हो त्यसलाई व्यवस्थित गरून्। एउटा टोयलेटसम्म छैन चाहिँ सधैँको पार्कमा, अनि अर्को पार्क बनाउनु भने के हो? पार्क मात्रै होइन, व्यावसायिक केन्द्र पनि हो त्यो त महानगरको। अनि एउटा बस पार्क छैन काठमाडौँभित्र, अनि त्यो चाहिँ नगर्ने। यमबुद्ध पार्कको के अर्थ? भएका पार्कलाई पहिला बनाउनु, अनि भनेपछि हो त्यहाँ पुग्छ चिज, त्यसले हामीलाई के दिन्छ मैले भनेको। जस्तो अब अहिले यो फुटपाथ व्यवसायीहरूले लखेट्ने भन्ने कुरा भयो, यो बहादुरी कुरा भयो। बहादुरी कुरा त फुटपाथ व्यवसायीहरूलाई एउटा वैकल्पिक व्यवस्था गरौँ न, त्यो पो बहादुरी भयो। बागमती सफाइ गरौँ, त्यो पो बहादुरी भयो। ढलको विकल्प बनाऊँ, त्यो पो अहिलेको कार्ययोजनाको विषयवस्तु हुन्छ। अनि खोइ त्यतातिर जाने त विषय त, र त्यो सम्भावना पनि छैन मैले देख्दा। किन यो गर्ने ल्याकतको क्षमतै होइन क्या त्यो। हामीले त जो डिप्युटी मेयर यिनीहरूले बनाएका छन् ती त ती विज्ञ भएर 1 लाख रुपियाँ मासिक तलब खाएर काम गर्थिन्, कारिन्दा हुनु नि त्यहाँभित्र कि। अनि उनलाई रातोरात जित्ने नाममा उनले डिप्युटी मेयर बनाए। अब खोइ त उनले तीभित्र यो ठिक छैन भनिदिएको भए एउटा अर्थ हुन्थ्यो नि। यो के यो त्यहाँ जस्तो पार्कको कुरा यो त अहिलेको प्राथमिकतामा कसरी पर्छ मेयर साहब भनिदिएको भए उनलाई उम्मेदवार बनाउनुको एउटा अर्थ हुन्थ्यो। त्यो भन्ने ल्याकत राख्ने उम्मेदवार भएन त्यो अब त्यसो भने सम्भावना देखिँदैन। त्यो सम्भावना हो यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ मैले यति मात्रै भनिदिएको छु। तर यसलाई अब व्यक्ति विरोधमा गएर केन्द्रित गरिदिने प्रवृत्ति पनि छ अहिले। तथापि डाक्टर साहबले देखेको कुरा बताइदिनु भयो। डाक्टर साहब यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू नेपाल भ्रमण सकेर सायद फर्किनुभयो। 2 दिने भ्रमण थियो उहाँको। त्यो भ्रमण के का लागि रहेछ भन्ने, समाजले राष्ट्रले के का लागि रहेछ त्यो भ्रमण भन्ने कुरा के थाहा पायो, बुझ्यो कि बुझ्न पायो कि पाएन? तपाईँले त्यो भ्रमणले उत्पन्न गरेका प्रसङ्ग तरङ्गहरूलाई कसरी हेर्नुभयो? होइन यिनीहरू त कोही ससुराली पो आएका रहेछन् भन्थे, कोही एसपिपीलाई आएका भने, र विभिन्न किसिमका लाल बुजक्कड र डेढ अक्कलेहरूले आफ्नो अक्कल लगाएको मैले पाएँ। मिडिया पार्टिसन भएको हुनाले र सोसियल मिडिया गैर जिम्मेवार भएको हुनाले हामीलाई निष्कर्षमा पुग्न अझ व्यवधान भइराखेको छ। बरु डोनाल्ड लू र त्यो को समकक्षका कूटनैतिक र विदेशी नेताहरूलाई चाहिँ म एउटा आह्वान सार्वजनिक रूपमा के गर्न चाहन्छु भने, हामी नेपाली जनताले जे अवरोध र व्यवधान तपाईँहरूको नाममा यहाँ खप्नु परिराखेको छ
त्यसमा तपाईँहरूले सुगमता ल्याइदिनुहोस् न बरु। जस्तो हामीले अहिले एउटा भिसाको लागि प्रयास गर्नु पर्यो भने 1 वर्ष कुर्नु पर्दो रहेछ अमेरिकी एम्बेसी। डिबी परेर चाहिँ अमेरिका जान खोजेको मान्छेले लाखौँ रुपियाँ लुटाउनु पर्दो रहेछ त्यहाँ चाहिँ स्वास्थ्य उपचारको नाममा। एउटा डिबी परेर जाने व्यक्तिले केही नभए पनि 50,000 त स्वास्थ्यको लागि तिर्नु पर्दो रहेछ। त यो तरिकाले उनीहरूले हामीलाई लुटिराखेका छन्। दिस इज ब्याड। यो हेरोस् न बरु लुहरूको भ्रमणले हेर्ने ठाउँ नेपाली जनताको किन शासकले त हामीलाई याद गरेनन्। मैले नै एउटा चाहिँ मुलुकमा चाहिँ भिसाको लागि प्रक्रिया थालेको 6 महिना पर्खिनु पर्दो रहेछ। भिसाको प्रक्रिया थाल्नलाई मात्रै त्यो त पैसा तिर्छु भन्ने कुरा हो। नेपालीहरूले सुन्नुपर्ने कुरा, उनीहरू सुन्छन् सुन्दैनन् त्यो कुरा अर्कै भयो। तर नसुनी नहुने कुरा हाम्रो चाहिँ साउथ एसियामा सबैभन्दा पुरानो ब्रिटिस एम्बेसी हो। राणाकालको ब्रिटिस एम्बेसी हो हाम्रो नेपालको। अहिले क्रमशः हामीले भिसा लिनु पर्यो भने अधिकांश मुलुकले दिल्ली बेस्ड बनाइसके। यहाँ हामीले यहाँबाट युके को भिसा यहाँबाट लिन सक्दैनौँ, फ्रान्सको भिसा यहाँबाट लिन सक्दैनौँ। अब त सेन्जेन कन्ट्री भन्छ जो 28 वटा युरोपियन मुलुकहरू हुन्, ती मुलुकको भिसा पनि हामीले यहाँ लिन सक्ने स्थिति अन्त्य भइसकेछ। मैले 10 वर्ष अगाडि सेन्जेन नेसनको लागि जर्मनी एम्बेसीबाट भिसा लिएको थिएँ, अनि त्यो पनि अहिले बन्द भइसकेछ। उनीहरू यहाँ आउँछन्, बरु अलिकति हामीलाई सुगम बनाएर गए भने हामी गुणगान गाउँथ्यौँ होला नि त। तर उनीहरू बदनाम मात्रै भए। यहाँ इन्डियन डेलिगेट्स आयो बदनामै हुन्छ, लु आए बदनाम नै हुन्छन्, अरू आए नेपाली जनताको नजरमा उनीहरूको चाहिँ इमेज सुध्रिएको छैन, उक्सेको छैन क्या। त्यसकारण बरु यतातिर चाहिँ त्यस किसिमका भ्रमणहरूको म थोरै अर्थ देख्छु। अब लु आए सु गए त्यसको के अर्थ हुन्छ र? भर्खरै चाइनाबाट सु आए फर्केर गए, त्यसपछि लु अमेरिकाबाट आए ती पनि फर्केर गए। हाम्रा हु चाहिँ भारतमा गए वाङ खाएर आए, फेरि जापान जान्छु भन्दैछन्। यसरी गरिरहन्छ, के अर्थ हुन्छ र यसको? उनको भ्रमणको खास अर्थ देखिएन यसपालिको भ्रमणको। अब होला भनेनन् नि त उनीहरूले, भयङ्कर अर्थ होला अरे भनेनन् नि त। यो एसपिपी बारे अमेरिकालाई पत्र प्राप्त भयो, नेपालले जुन नगर्ने भन्ने खालको प्रतिक्रिया दिएको छ। यसमा हाम्रो स्वाभाविक रूपमा नेपाल सरकारले गरेको निर्णय हामीलाई स्वीकार्य छ भन्ने खालको प्रतिक्रिया अमेरिकी एम्बेसीले दियो भन्ने खालको एकदम ठुलो प्रचार पनि यो आयो बाहिर। डाक्टर साहबको एउटा निष्कर्ष थियो यिनीहरूले यो गरिसकेको हुनुपर्छ भन्ने तपाईँको निष्कर्ष थियो। तपाईँको निष्कर्ष र अमेरिकी दूतावासले दिएको प्रतिक्रिया चाहिँ मेल खाएन भन्ने खालको कुरा पनि देखियो। के भन्नुहुन्छ डाक्टर साहब? यो प्रचार मात्रै हो, यो भित्रभित्र अरू नै खेल भइरहेछ, यहाँ चुनावी दाउपेचहरूका कुरा भइराखेका छन्, त्यसमा यो चिजलाई अड्काइएर गलत प्रचार गरिएको छ या साँच्चै यो अब पछि हटेको एसपिपीको सम्झौताबाट नेपाल सरकार? होइन, मैले त अब आफ्नै देशलाई आधार मान्ने हो। अब एमसिसी सम्बन्धी अध्ययनार्थ गठित जो झलनाथ खनालको आएको त्यसको अध्यक्षको हैसियतमा झलनाथले पटक पटक के भनिरहेछ भनेदेखि वास्तवमा एमसिसीकै एउटा च्याप्टरको रूपमा एसपिपी थियो। अनि केपी ओलीका पालामा अनेक पटक त्यो कागज हामीले माग्न खोज्यौँ, उहाँले दिनु भएन। अहिले त्यो कागज हामीलाई उपलब्ध छ। वास्तवमा एसपिपी एमसिसीकै अङ्ग हो भनेको छ झलनाथ खनालले। हामी अब अमेरिकाको स्टेटमेन्टलाई आधिकारिक मानौँ कि आफ्नै देशका पूर्व प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई आधार मानौँ? त यो हो नि त प्रश्न त। अब झलनाथले नै झुट बोलेका छन् भने, अब झलनाथ आयोगले गरेको अध्ययनको निष्कर्ष एमसिसीकै एउटा अङ्ग हो भन्ने कुरालाई आधार मान्ने हो भने त एसपिपी बारे कुरा गर्नु या पास फेल गर्ने भन्ने कुराको त चर्चा गर्नुको अर्थ पनि रहेन नि त। त्यसकारण यो एमसिसी त गरिसक्यो नेपाल। अब यो रिफरेन्स मात्रै छोडिराखौँ न। यो सबै हामीले त के यो हामीले ठेक्का लिएको पनि होइन, हामीले कसम खाएको पनि छैन। रिफरेन्स म्याटर हो यो त। हामीले त डिस्कसन न गरे हो। सुसूचित जनतालाई हुने र म एउटा आधिकारिक एउटा हैसियतको व्यक्ति भएको हुनाले गैर जिम्मेवार अभिव्यक्ति नदिउँ भन्ने मेरो निजी लोभ न हो। मान्छे त यहाँ त जे पनि बोलिरहेको हुन्छ नि, वक्ताहरू त बोलिरहेको हुन्छन्। त्यसरी नबोल्नु भन्ने कसका घरका कसका कोठामा मिसाइल झर्छ, को कता पुग्छ, यस्ता पनि बोलिरहेको हो। अब हो यो नबोल्नु भनेर मात्रै मैले यो भनेको हुनाले म के भन्छु भनेदेखि झलनाथ खनालले चाहिँ आधिकारिक रूपमा एमसिसी भित्र मैले एसपिपी एउटा च्याप्टरको रूपमा देखेँ भनेको छ।
अब पूर्व प्रधानमन्त्रीले भनेको कुरा आधिकारिक हुँदैन भने कसले भनेको कुरा आधिकारिक हुन्छ त? यो मात्रै मैले रेफरेन्सको रूपमा प्रस्तुत गरिदिएको हो। मेरो भित्र ब्रह्मले के भन्छ भने जसरी एमसिसी भइसकेको छ त्यसरी एसपिपी भइसकेको छ र जसरी त्यति बेला पनि उनीहरू के भन्थे भनेदेखि एमसिसीलाई लिएर यिनीहरू चाहिँ यहाँ डिबेट गर्थे। यसको आधिकारिक कार्यालय चाहिँ याके नीतिमा थियो। उहाँ नुवाकोटमा ट्रान्समिसन लाइनको बनाउने प्रक्रिया र जग्गा अधिग्रहणको प्रक्रिया अघि बढिसकेको छ। यहाँ एमसिसी गर्नुहुन्छ कि हुँदैन भनेर बजारमा थाङ्नाहरू हल्ला गर्छन्। अब त्यस्तो कुराको पछाडि म लाग्न सक्दिनँ कि यो होइन भने होइन भनौँ। एमसिसीको अफिस छ याके नीतिमा, लाखौँ रुपियाँ तलब खाएर कर्मचारी बस्छ, त्यहाँ बस्छ। एमसिसीकै उपयोगिताका लागि जग्गा लिइरहेको, जग्गा अधिग्रहण उहाँ भइसक्यो। हुन्छ। अर्थ मन्त्रालयमा विभाग छ, म आफै गएर हेरेको छु। अनि अर्थमन्त्रीले बजेट एलोटमेन्ट गर्छ एमसिसीको लागि। यहाँ लालबुजकहरू एमसिसी हुन्छ कि हुँदैन भनेर लडाइँ गर्छन्। त्यस्तो थाङ्नो कुरा पछाडि मैले लाग्न मिल्छ त? मेरो विचारमा एसपिपीको नियति पनि त्यही छ, हुन्छ र भइसकेको छ। मेरो चाहिँ कुरा यो। अब उनीहरूको कुरा के हो त्यो हेर्दै जाउँ न। ठिकै छ डाक्टर साहब, यो अब के छ यसभित्रका कुरा अरू भोलि भावी दिनमा खुल्नेवाला छन्। चुनाव सकिएपछि अर्को तथ्य आउला फेरि, यहाँ धेरै आशंका त्यो पनि छ। यो एउटा सन्दर्भ हो डाक्टर साहब। योभन्दा अलि पछाडि फर्केर अलि अगाडितर्फ विगत 70 वर्षदेखि अहिलेसम्मको यो लोकतान्त्रिक आन्दोलनको इतिहास ठ्याक्कै हेर्दाखेरि पटक पटक लोकतन्त्र नै प्रयोगशाला बन्यो यो देशमा। 7 साल, 46 साल, 17 साल, 15 साल गर्दै 62-63, 52 हुँदै 62-63सम्म आउँदा कुनै पनि कालखण्डको कुनै पनि लोकतान्त्रिक उपलब्धिले गरी खाएन र आज पनि यो प्रयोगशालाकै रूपमा छ। यस्तो तर्क भइराखेको छ र कसैलाई संविधान मन परेको छैन, कसैलाई छिमेकीलाई मन परेको छैन, कसैलाई आन्तरिक रूपमा एउटा शक्ति केन्द्रलाई मन परेको छैन। यी यस्ता यावत घटनाहरू भइराखेका छन् र यो बदल्नुपर्छ र समाधान निस्किन्छ भन्ने खालको एउटा प्रवृत्ति पनि अगाडि आइराखेको छ। पटक पटक लोकतन्त्र ल्याउनका निम्ति गरिएको सङ्घर्ष, प्राप्त उपलब्धिको भनिएको लोकतन्त्र, त्यस पछाडि त्यसले पनि प्रजातन्त्र, त्यस पछाडि त्यसले पनि काम नदिएर आएको लोकतन्त्र, त्यसमाथि लोकतन्त्रमाथि पनि फेरि प्रयोग भनेपछि अब हामी कहिलेसम्म यो गरिरहने, किन यस्तो भइरहन्छ बताइदिनुहोस्। यो त 2-3टा कुरा छन्। पहिलो कुरा लोकतन्त्र के हो त्यही बुझ्नु पर्यो। पहिलो कुरा लोकतन्त्रका मानक सिद्धान्तहरू। प्रजातन्त्र के थियो भनेदेखि बुझ्दै आउनुपर्ने स्थिति भयो कि नबुझी अगाडि बढ्नाले यस्तो भएको छ। राजाहरूले त भनेकै थिए नेपालमा चाहिँ प्रजातन्त्र फाप्दैन। उनीहरूले के तर्क दिएका थिए भने नेताहरू भर पर्दा छैनन्। मैले देख्दाखेरि टाइम एन्ड एगेन यो कुरा पुष्टि भएको छ। पुष्टि भयो किन हतियारै उठाइदिए थिए प्रजातन्त्र विरुद्ध। फेरि माओवादीको जनयुद्ध त संसदीय प्रजातन्त्रको व्यवस्थाको विरुद्धै उठेको हतियार होइन डाक्टर साहब। अब मैले के बुद्धले के भन्यो अर्कोले के बुझ्यो भने जस्तो मैले चाहिँ के भनेको भने राजाहरूको तर्क के थियो भने यो देशमा लोकतन्त्र फाप्दैन, किनभने नेताहरू भर लाग्दा छैनन्। तर नेताहरू के भन्थे भने राजाको यो तर्क चाहिँ प्रतिगामी हो, ऊ ऐयासी छ, विलासी छ, ऊ चाहिँ देश र जनताको विपक्षमा छ। हो यो तर्क गरेर त्यो हतियार उठाएको थियो उनीहरूले। हामीलाई यिनीहरूले भनेको कुरा हो कि जस्तो किन लाग्यो भने यिनीहरू हाम्रा नेता थिए। हामी लोकतन्त्रमा गयौँ, जनयुद्धमा गयौँ, कतिले ज्यानै पनि अर्प्यौँ, कति बेपत्ता विस्थापित अङ्गभङ्ग पनि भए। तर उनीहरूले भनेको कुरा पुष्टि भएन, राजाहरूले भनेको कुरा मैले देख्दा पुष्टि भयो कालान्तरमा। अब मैले यो भने मैले प्रतिगामी भनिदिन्छन् होइन। के भन्यो भने तथ्य डाक्टर साहबले राखिदिनु भएको छ कि यो बताइदिनु न, यो किन यसरी पटक पटक प्रयोगशालाको रूपमा प्राप्त उपलब्धिहरूमाथि नै निर्मम किसिमका प्रयोगशालाका धन्दा किन हुन्छन् भन्ने विषयमा मैले डाक्टर साहबसँग होइन। त्यो त यो द्वन्द्व हो। यो हाम्रो नेतृत्व इमान कि बेइमानको हो भन्ने द्वन्द्वको बाई प्रोडक्ट चाहिँ प्रयोगशाला हो। उनीहरू अझै जस्तो अहिले पनि प्रचण्डले के भने मेरो लास्ट इनिङ हुनुपर्छ र म त्यहाँ पुगेपछि इतिहास निर्माण गर्छु भन्दैछ। कत्रो ठगी हो त, मेरो बाँकी छ अझै भन्दै। यो त सबभन्दा ठुलो त्रासदी हो नि। उनीहरू दे आर अलरेडी टेस्टेड कि दे आर फेलियर लिडरसिप। उनीहरूले अब भन्नुपर्छ जनताले हामीलाई यहाँसम्म गरे, हामीले यत्रो जनयुद्ध लड्यौँ, शहीदको यत्रो बलिदान भयो,
तर हामीले त्यसलाई सार्थक बनाउन सकेनौँ। क्षमा प्रार्थी छौँ। नयाँ पिँढी अब अगाडि आउनुपर्छ। जहाँसम्म हामीले गर्न सक्यौँ गऱ्यौँ। आइन्दा तपाईँहरूले गर्नु होला भन्नुपर्ने कुरा त यो हो नि। यही नै लोकतन्त्र प्रयोगशाला हुने चाहिँ कारण हो। हामीलाई रोक्नेहरू त प्रतिगामी हुन् भनिराखेका छन् प्रचण्डले। त्यसैले मैले भने अब अझै पनि हामीले त्यसो भने को क्रान्तिकारी हुन् भनेपछि त अर्को प्रयोगशाला बनाउनु परेन हो। यो कारणले पटक पटक प्रयोगशाला हुन्छ। सच्चाइमा जस्तो मैले उदाहरण दिएर भने कि यो प्रयोगशालाबाट मुलुकलाई साँच्चै मुक्ति दिएर एउटा दिगो बाटोमा जानका निम्ति के गर्नुपर्छ डाक्टर साहब? नेतृत्व प्रतिस्थापन। यो सबै नेतृत्वको बेइमानीको कारणले आएको दुष्परिणाम हो। अत यो नेतृत्वलाई फाल्नु आजको केन्द्रीय दायित्व हो। नेतृत्व प्रतिस्थापन नै आजको प्रश्न हो। तर नेतृत्व प्रतिस्थापन कसरी गर्ने, कसले गर्ने? एक हिसाबबाट नेतृत्व प्रतिस्थापनको क्रममा बालेन शाहहरू, हर्क साम्पाङहरू आइसके, गोपाल हमालहरू आइसके। अब भोलि उनीहरू असफल भयो भने फेरि अर्को प्रयोगशाला भयो कि भएन? हो, यस कारणले पटक पटक पर्छ। यो हो कारण चाहिँ। जस्तो त्यहाँ उयो हर्क साम्पाङले बोलेका बोलीहरू हेरौँ त हामी, कहिले उनी रोइराखेका हुन्छन्, कहिले उनका अभिव्यक्तिहरू हेर्दाखेरि मलाई लज्जा बोध हुन्छ। उनका विरोधीहरूले बोलेको त उनले पादे जतिको पनि भएन अरे। ल हेर बोलेको एउटा यसको देशको मेयर बोलेको। अब भोलि बालेन शाहले के बोलिदिने हुन्, गोपाल हमालले के बोलिदिने हुन्। नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो, तर भरपर्दो नेतृत्व आजको प्रश्न हो। अब त्यो नभएपछि चाहिँ पटक पटक प्रयोगशाला हुन्छ। किन प्रयोगशाला दोहोरियो भनेर सोधेको छ नि त भाइले? यो हो कारण चाहिँ। डाक्टर साहब यो श्रृङ्खला निरन्तर अगाडि जाने देख्नुहुन्छ तपाईँ? यो श्रृङ्खला अगाडि जाने देख्नुहुन्छ कि यो कुनै कालखण्डमा यो गरेर रोकिने देख्नुहुन्छ कि यो प्रयोगशालाको श्रृङ्खला अब कसरी यसको व्यवस्थापन होला या रोकिएला या यो अघि बढ्ला, के लाग्छ डाक्टर साहब तपाईँलाई? मलाई चाहिँ यो देश रहँदासम्म यो भइ नै रहन्छ होला। किनभने यिनीहरूको दुश्मनी यो देशसँग रहेको भन्ने देखिन्छ अहिले चाहिँ। यिनीहरूलाई घाँडो यो देश जस्तो लाग्छ मलाई अहिले आएर। र यो देश रहँदासम्म सायद यस्तो भइरहन्छ होला। किनभने यिनीहरूलाई सबैभन्दा मन नपर्ने नै यो देश रहेछ क्या। अब अहिले नागरिकताको कुरा आयो, त्यही विषय भइराखेको छ। चित्तबुद्धो कारण केही पनि छैन नि। के कारणले यो विधेयक ल्याइयो भन्ने चित्तबुद्धो कारण केही पनि छैन नि। चित्तबुद्धो कारण भए त्यसमा हामीलाई केही पनि भन्नु छैन। आम नेपालीहरूले नागरिकता पाउनुपर्छ भन्नेमा हामी जिरह गर्दैनौँ। तर नेपालीले नागरिकता पाउनुपर्छ कि पर्दैन भन्नेमै हामी लड्न थाल्यौँ भने यसले हामीलाई कहाँ पुर्याउँछ त? यसले त लडालडमा पुर्याउँछ। लडालडबाट के हुन्छ त? यही देश सकिन्छ। किन हामी यस्तो चाहिँ निष्प्रयोजनशील द्वन्द्वमा पटक पटक फसिरहन्छौँ त? यसबाट मेरो चाहिँ इम्प्रेसन के छ भने यो देश रहँदासम्म हामी यही गरिरहन्छौँ। सिक्किममा यही कुरा भयो। लोकतन्त्र भएन भन्छन्, चोग्याल भएन भन्छन्, उस्तो भएन भन्छन्। लौ त भनेर जनताका प्रतिनिधिहरू 32 जना विधानसभामा चुनेर पठाए सिक्किमका जनताले। ल्यान्डअपतिर लागेर 30 जनाले हामी भारतमा मिल्छौँ भनिदिए। अब त्यो सार्वभौम जनताले नै पठाएका चुनेका प्रतिनिधिहरूले गरेको निर्णय हो। अब यसको के दबाई छ त? यस्तो बेला जनताहरूको भूमिका कस्तो ठाउँमा हुन्छ डाक्टर साहब? जनताको त्यही देश घाँडो भयो भन्ने भूमिकामै सामेल भएका हुन्। होइन, उनीहरूले जसरी गोपाल हमाललाई निर्वाचित गरे, बालेन शाहलाई निर्वाचित गरे, हर्क साम्पाङलाई निर्वाचित गरे, उनीहरूमा छटपटाट छ भन्ने देखिन्छ। अब त्यो छटपटाटलाई उनीहरूले सार्थक बनाउने किन? अहिले जनता त्यहाँ छन् नि त। जनता त प्रतिनिधिबाट चाहिँ व्यक्त हुने इकाइ भयो। जनता आफै त जनता अगाडि आयो भने त श्रीलङ्का हुन्छ फेरि। जनता अगाडि आयो, रणसिंहे त्यहाँ ले त्यसलाई चाहिँ पुँजीकृत गरे। खोइ जनता, श्रीलङ्काको जनता कहाँ छ त अहिले? अहिले त कुटे खाएको पनि देखिँदैन। त जनताले यस्तो किसिमको निर्णय गरिदिन्छ क्या बेला बेला। तर जनताको वारिसले जनताको मर्म धर्मलाई चाहिँ सार्थक बनाइदिने हो। जनताले जनयुद्ध लड्यो होइन? प्रचण्डहरू त दिल्लीमा बस्थे, एकदम हाई लेभलमा सुरक्षा लिएर। बम्बेमा परिवारजनहरूसँग चाहिँ उनी घुमिरहेका हुन्थे। रियल जनता त रोल्पामा जनयुद्ध गरिरहेका हुन्थे। अब अहिले रोल्पाको जनता कहाँ छन् त?
जनता भने त त्यो हो। जनताको मर्म धर्मलाई सार्थक बनाउने त उनका प्रतिनिधिहरूले हो। उनका प्रतिनिधिको अभिगत यो छ। उनका प्रतिनिधिको अभिगत यस्तो छ भनेपछि यो श्रृङ्खला रहिरहन्छ यो देश रहँदासम्म। किनभने घाँडो त यो देश रहेछ भन्ने बुझियो नि त। आफ्नो नेतृत्व घाँडो रहेछ भन्ने त लाग्दो रहन्छ नि त जनतालाई। कसैलाई लाग्दो रहन्छ। अनि झोला बोकेकै छ। झोला त बोकेकै छ उसले। प्रचण्डले जे भन्छन् त्यो ठिक हो, देउवाले जे भन्छन् त्यो ठिक हो भनिराखेकै छ मान्छे अहिले पनि। त्यसकारण यो देश रहँदासम्म चाहिँ यो कथा दोहोरिरहन्छ भन्ने मलाई अहिले लागिराखेको छ। अब हेरौँ के हुन्छ भोलि गएर। त्यसकारण मैले के भनेको छु भने अहिले यो देशमा व्यक्तिगत रूपमा आफू गल्ती नगर्नु बाहेक अब मान्छेको हातमा केही पनि छैन। अब यो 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 खालि मैले यो जिज्ञासा राखेको थिएँ, यो श्रृङ्खला कहिलेसम्म होला भनेर। यसमा अलिकति निर्मम खालको जवाफ डाक्टर साहबले दिनुभयो। त्यस्तो नहोस्, एउटा खालको राजनीति यस्तो पैदा होस् जसले यी प्रयोगशालाका श्रृङ्खलाहरूलाई रोक्न सकोस् भन्ने एउटा कामना गर्नु बाहेक अर्को विकल्प छैन। जाँदै जाँदै जसरी समाजवादी केन्द्रको निर्माण गर्ने अभ्यासको चर्चा आयो, त्यो चर्चाबीच प्रचण्डले जसरी अभिव्यक्ति दिए र अहिलेको गठबन्धनको जुन राजनीति चलिरहेको छ, समाजवादी केन्द्र बनाउने त्यो अभ्यास असफलता र यो गठबन्धनको निरन्तरताले अबको राजनीतिलाई कता लान्छ, यो समाजवादी केन्द्र किन बन्न सकेन, गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ डाक्टर साहब? यो पटक पटक किन राजनीतिमा प्रयोगशाला हुन्छ भन्ने र यो भाइको प्रश्नको बिचमा ठुलो तादात्म्यता छ। पटक पटक हाम्रा अन्तर्वार्ताहरू पनि किन प्रयोगशाला हुन्छन्। मैले नै अनेकचोटि के भनिसकेँ भने यो समाजवादी केन्द्र भन्ने सम्भव छैन, हुँदैन। वाम एकता भन्ने सम्भव छैन, हुँदैन। तर रहर गरे नि त, अस्ति बनाउँछौँ भन्थे आज फेरि भएन भन्ने खालको कुरा। अब राजनीतिमा रहरले केही पनि काम गर्दैन। अब यिनीहरूले अब उत्तानो टाङ लाए भनौँ न। प्रचण्डले के भने यी सब कुराहरू केही पनि हुँदैनन्। यस्तो किन त भन्दा यिनीहरू वास्तवमा अवसरवादी र स्वार्थी मानिसहरू हुन्। स्वार्थी र अवसरवादीहरूको छवि पनि हुँदैन, चरित्र पनि हुँदैन, अस्तित्व पनि हुँदैन, पहिचान पनि हुँदैन, केही पनि हुँदैन नि। जस्तो प्रचण्डकै कुरा गर्दा पहिलो चरणमा शेरबहादुरसँग गठबन्धनमा थिए, सरकारमा ओलीसँग पार्टी एकता गर्दै थिए। दोस्रो चरणमा ओलीसँग पार्टी एकता गरेका थिए। अब अहिले आएर फेरि उनी शेरबहादुरसँग छन् र के भन्दैछन् भने अब आउने निर्वाचनमा वामको पहिलो माओवादी नहुने हो भनेदेखि जुनसुकै परिणाम हुन सक्छ। अब अहिले नै प्रचण्ड एक नम्बरको वाम पार्टी हुने हो भने त निर्वाचनमै जानु परेन नि त। अहिले घोषणा गर्दै भइगयो नि त। भन्नुपर्ने त के थियो भने आसन्न छ निर्वाचन, हामी अपेक्षा गर्छौँ जनताले हामीलाई जो स्थानीय निर्वाचनमा जति माया गरे त्योभन्दा बढी माया गर्छन् होला र हामी त के अपेक्षा गर्छौँ भने सायद एक नम्बरमा जनताले हामीलाई पुर्याइदिन्छन् कि, किनभने हामीले असल काम गरेका छौँ, राम्रो काम गरेका छौँ। हामीले प्रचण्ड के अरे सिसी फुटेजमा सफलता पायौँ, नागरिकता विधेयक सुम्प्यौँ, व्याख्यात्मक ल्याएर भए पनि व्याख्यात्मक ल्याएर यो सब गरेको हुनाले जनताले हामीलाई चाहिँ आशीर्वाद देलान् भन्ने लागेको छ। यो नभन्ने कुरा हो। हामीलाई एक नम्बर बनाउँछौ भने ठिक छ, होइन भने यो गठबन्धन पनि चल्दैन भनेपछि त अर्को गठबन्धन बन्न लागेको रहेछ। यहाँ किन भित्री तयारी नभइकन त बाहिर यो कुरा भनिँदैन। भर्खरै चिनिया डेलिगेट्स आइरहेछ, वाम एकताको पक्षमा काम गरिदिएको छ भन्ने पनि हल्ला छ। त यसरी जब राजनीतिलाई मोलतोलको विषय बनाइन्छ भनेदेखि अनि पटक पटक अन्तर्वार्ताहरू पनि प्रयोगशाला हुन्छन्। जहाँसम्म मेरो विचार छ यिनीहरू बेसिक कम्युनिस्ट नभएको हुनाले अहिले आएर त मलाई यिनीहरू वामपन्थी मात्रै नभएको होइन कि राजनीतिक प्राणी मात्रै नभएको होइन कि मान्छे हुन् कि होइनन्मा डिबेट गर्नुपर्छ भन्नेमा आएको छु म। यो 52 सालदेखि अहिलेसम्मको श्रृङ्खला हो। 52 यिनीहरू कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष निकाल्यो मेरो पिएचडीले। त्यसपछि यिनीहरू वामपन्थी हुन् कि भन्ने भ्रममा म रूपान्तरित भएँ। त्यसपछि 72 सालको संविधानताका उनीहरूले भारतीय थिचोमिचो र नाकाबन्दीको विरुद्धमा जुन किसिमको प्रतिरोध गरेर त्यसको हस्तक्षेपको अतिरिक्त नेपाल राष्ट्रले संविधान घोषणा पाउने जुन सार्वभौम अधिकार हो त्यो अधिकारलाई सिद्ध गरिसकेपछि यिनीहरू राजनीतिक नै रहेछन् भन्ने अर्को भ्रममा उत्पन्न भएकोमा अब अहिले आएर चाहिँ यिनीहरू त्यो तिनटै होइन रहेछन् भन्ने निष्कर्ष निकाल्दै
अब चाहिँ यिनीहरू मान्छे उनकी होइनन् भन्नेमा डिबेट गर्नुपर्छ भन्नेमा छु। किनभने राजनीतिक रूपमा, वामपन्थीको रूपमा, कम्युनिस्टको रूपमा सर्टेन दायित्वहरू हुन्छन् नि त, सर्टेन दायित्व क्या। अहिले कम्युनिस्ट राज्य नहोला तर देशको माया त गर्न सकिन्छ नि त। राजनीतिमा मान्छे हुने आधारभूत शर्त पनि हुन् नि यिनीहरू त। अनि अब उनीहरूमा त कम्युनिस्ट राजनीतिको आधारभूत शर्त नै पालना नभएपछि त कम्युनिस्ट नभए त मान्छे भएन भन्ने दृष्टिकोणबाट प्रेरित राजनीति हो नि त उहाँहरूको त। त्यसकारण मैले चाहिँ हो यहाँ डिबेट गर्नुपर्छ भनेर चाहिँ यिनीहरू मान्छे जस्तो सार्वजनिक ठाउँमा पिसाब फेर्नु हुँदैन, सार्वजनिक ठाउँमा स्मोक गर्नु हुँदैन, मादक पदार्थ खाएर हल्ला अरूलाई डिस्टर्ब हुने गरी कुकर्महरू गर्नु हुँदैन भन्ने त मिनिमम मानवीय आचरणहरू हुन् नि त। हिंसा बलात्कार गर्नु हुँदैन मिनिमम क्या। यहाँ त त्यति पनि देखिएन। म चाहिँ यहाँ आइराखेको छु अहिले, यो त अग्रगमनको सङ्केत होइन नि, यो त पश्चगमनको। उहाँहरू हामीलाई प्रतिगामी, समग्रमा उहाँहरूलाई म प्रतिगामी देखिराखेको छु अहिले आएर। त्यस कारण यो गाँठो फुकाल्नु पर्यो अब आएर बौद्धिकहरूले, मिडियाहरूले यो गाँठो फुकाल्नु पर्यो। यो गाँठो नफुकाली केही पनि देखिँदैन, केही पनि बुझिँदैन। यो बुझ्ने कोसिस गरौँ। मैले देख्दाखेरि भ्रममा बाँच्ने होइन। अब कम्युनिस्ट भनेपछि मिनिमम आचरण, वामपन्थी भनेपछि मिनिमम आचरण, प्रजातान्त्रिक भनेपछि मिनिमम आचरण, मिनिमम क्या। म्याक्सिमम अहिले नै राम राज्य नहोला, अहिले नै साम्यवाद नहोला, तर एउटा उद्योग त खोल्नुपर्छ होला नि जहाँ भाइ छोराले काम पाउँछन्। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तो खालको गाँठो परेको अप्ठ्यारो जटिलता राजनीतिमा जे पैदा भएको छ यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चुनौती खडा गरेको छ। यसले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि धेरै पिरोलेको छ र उनी बौद्धिकहरूसँग छलफल गर्न चाहन्छन्। त्यो छलफलको सुरुवात तपाईँबाट गर्न चाहन्छन् भन्ने बाहिर चर्चा छ। राजा ज्ञानेन्द्रले तपाईँसँग छलफलका लागि वातावरण, छलफलका लागि कुराकानी गरेका हुन् भन्ने एउटा प्रश्न छ। हो भने तपाईँ के सुझाव दिनुहुन्छ ज्ञानेन्द्रलाई, के छ भन्ने अर्को सुझाव छ। भेटघाट भएको छ कि छैन, भेटघाटका लागि तपाईँलाई पनि आमन्त्रण गरियो भन्ने बाहिर चर्चा आयो, बताइदिनुहोस् न। होइन, भेटघाटको हिसाब छ भन्ने मैले सुनेको छु। त्यो कुरा आयो भने म भेट्छु। अहिले सबैभन्दा हाई हाई राजाकै भइराखेको पाउँछु म, सबैभन्दा दुर्नाम नेताहरूकै भइराखेको पाउँछु म। अब राजा त्यो ठाउँमा आयो भने दुर्नामै हुने कथा दोहोऱ्याउने कुरा हुन्छ। त्यो काम कि त दुर्नाम नहुने कुराको पूर्व ग्यारेन्टी गरेर एउटा कदम चाल्न सक्ने कुरा हो, होइन भने त बस होइन भने त यही ठिक छ। त्यस कारण मैले पहिला पनि यो कुरा भनेको हुँ, भेटघाट भयो भने कस्तो हुन्छ भन्ने कुरा म भए ठाउँमा आएको थियो। भेटघाट आयो भने त म सबैसँग भेट्छु, म राजदूतहरूसँग भेट्छु, म मित्र राष्ट्रहरूका प्रतिनिधिहरू आयो भने उनीहरूसँग भेट्छु, कोहीसँग। किन भेटघाटमै त त्यस्तो निषेधकारी त, त्यो त यिनीहरूको जस्तो क्या। यिनीहरू त जस्तो योसँग भेट्ने, भेटे पनि पोको लिएर आएकोलाई मात्रै भेट्ने, यस्तो खालको छ नि त यिनीहरूको। त्योबाट मैले सिकेर यो निषेध कसैलाई पनि गर्नु हुँदैन है। राजाको हकमा त उनीहरूले बनाएको देश हो यो, उनीहरूले बनाएको देशमा नागरिक भइएको छ। अनि उनीहरूलाई नै दुत्कार्दै हिँड्नुको के अर्थ हुन्छ? यहाँ नमो बुद्धको शालिग बन्न आँटिसक्यो, पृथ्वीनारायण शाहको शालिग तोड्नुको के अर्थ हुन्छ? यहाँ शालिग त जसले पनि त बनाउँदो रहेछ। त त्यही आधारमा चाहिँ शालिग बनायो भन्ने आधारमा, यो देश बनायो भन्ने आधारमा हामी उनलाई प्रहार गरिरहेका छौँ भनेदेखि अनि यो त कृतज्ञता होइन? जुन बाबुआमाले आफूलाई जन्म दिए तिनै आमाबाबुलाई दुत्कार्दै हिँड्नु त्यो कुनै असल सन्ततिको कर्तव्य हुन्छ? त्यो हुँदैन। भेटघाट कहिले हुन्छ? भेट्दा त अब यति मात्रै मसँग कुरा भएको छ के भने भेटघाटको वातावरण मिल्दैछ। अब त्यो म केही भन्न सक्दिनँ। अब कसैको शुभचिन्तक, राजाका शुभचिन्तक होलान्, मेरा शुभचिन्तकहरू होलान्, हाम्रा शुभचिन्तकहरूले तपाईँहरू एक ठाउँमा बस्दा हामीलाई आनन्द आउँछ भन्ने मनोविज्ञान मात्रै हो कि थाहा छैन नि। भरपर्दो सूत्रबाट त, आधिकारिक सूत्रबाट आएको कुरा त यो होइन। अब यदि यो फेरि आयो, तपाईँहरू एक ठाउँमा बस्दिए राम्रो लाग्छ हामीलाई, बस्नुहोस् न भनेर कसैले बारदली छलफल गरिदिनुहोस्, कम्तीमा एउटा निकास, राष्ट्रको निकासका निम्ति के विकल्प हुनसक्छ भन्ने कुरा आयो भने म सजिलै बस्दिन्छु, म अप्ठ्यारोमा छैन, म कसैलाई निषेध गर्दिनँ। त्यति मात्रै कुरा अहिलेसम्म भएको छ, त्योभन्दा अगाडि केही पनि भएको छैन। हवस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै ल, धन्यवाद।